हजुर भन्नुस् किन के हाई साथीहरु, गुड मर्निङ, वेलकम टु माई च्यानल। आज पनि फेरि म मेरो अर्को नयाँ भिडियो लिएर तपाईँहरु समक्ष उपस्थित भइसकेको छु है साथीहरु। मौसम देखिहाल्नु भयो आज पोखराको है, अँध्यारो छ। हिजो नि यस्तै थियो, आज हिजो चाहिँ 19 गते, जेठ 19 गते साथीहरु है, हाम्रो देशको चाहिँ मातापितालाई गुमाएको पनि 21 वर्ष पुरा भयो रहेछ साथीहरू है। समय हेर्नु कति छिटो जान्छ है। अब राजाले त न्याय नपाएको देशमा साथीहरू, साह्रो सर्वसाधारण जनताले कहाँ पाउँछ न्याय होइन? 21 वर्षसम्म न्याय नपाएको देश हेर्नु साथीहरू। आज चाहिँ बिहान यसो फेसबुक खोलेको त न्युजमा पो देख्छ है। म त डेट पनि मलाई थाहै हुन्न नि त, तपाईँलाई थाहै छ है, डेट बार मलाई थाहै हुन्न, मिति र बार थाहै हुँदैन है। खोलेको त अनि आमा है जस्तो लागेको कि, अनि त्यही भएर के भने आफ्नो बस्ने ठाउँ यही हो साथीहरू है। दुःख लागेको भन्ने कि के भन्ने, अब होइन र अब शब्द नै छैन भनौँ भने, आफ्नै देशको बेजेत हुन्छ है, त्यही भएर बोल्दै नबोल्ने, इन्टरनेसनल बेजेत के गरिराख्ने होइन साथीहरू। र अहिले चाहिँ यहाँ चाहिँ म चाहिँ साथीहरू चिया पकाउँदैछु है साथीहरू। अहिले चाहिँ आमा र म चाहिँ भातभटिनी नि गर, अनि यो नयाँ बजार आएको छु है। यता माथि चाहिँ यो मन्दिरपुर जाने बाटो हो, अनि यता तल चाहिँ के भन्छ यसलाई पृथ्वी चोक जाने बाटो हो। हामी चाहिँ अहिले ठ्याक्क यो बिचमा छौँ है, यो सीता भवनभन्दा अलिकति तलतिर। यो भाटभटिनीमा चाहिँ अस्ति यो उस्किनेको थियो साथीहरू, के भन्छ, मिक्सर किनेको थियो, मिक्सर नै चलेन कि, अनि त्यही भएर अनि मिक्सरको बनाउनको लागि आएको यो बाल्ट्राको सोरुम है साथीहरू। अहिले चाहिँ दिउँसोको कति बज्यो भन्दाखेरि 1:10 गर रहेछ है। यहाँ चाहिँ प्रिन्टिङ हाउस पनि रहेछ, यहाँनिर रहेछ यो बाल्ट्राको सर्भिस सेन्टर, एलजीको बाल्ट्राको रहेछ यहाँ है। के भयो रहेछ दाइ?
तार चुटे से क्या हो होइन दिदी यो त किनेर ल्याएको अहिले मेरो त मैले ल्याएन क्या झ्याउ लाग्दो म त आफूले वहाँ बुद्ध चोकमा बनाएको पाँच सयको कति आउनु रहेछ हेर्नु लाग्यो कि मैले त्यहाँ पाँच सयको 2.94 भनेर 3 लिटर पनि आएन त्यही हेर्न लागेको थिएँ मैले 500 कति आउनु रहेछ भनेर कति आयो अब 100 थप्दा 2.94 यहाँ त पाउन्डको हिसाब नरहेछ है यो मात्रै म त केकको पाउन्डको हिसाब होला भनेर खाएको कि म त पाउन्डको हिसाबमा होला भनेर यहाँ राख्दैछु त्यो मलाई ए हो र यो पानीले छोपेको यो के हो नि बहिनी हेऱ्यो यो कपडाले छोपेको के ए पानी साथीहरू भात भटिनी गयो साथीहरू भात भटिनीबाट प्लास्टिकको यो सामानहरू लिएर आयो यो छन् छाल्ने कुरा है कति यसको 105 रुपियाँ यसको है 185 रुपियाँ बिल आएको थियो भनेपछि 105 यो चाहिँ 80 रुपियाँ रहेछ साथीहरू यसको यो चाहिँ यसलाई के भन्छ साथीहरू सोली भन्छ है यसलाई सोली नै है यसको नाम मलाई थाहा सोली नै हो साथीहरू यसको नाम है यो चाहिएको थियो मलाई कहिले काहीँ त्यो तेल हाल्नको लागि तेल पोखी जाने है यो एउटा अनि यो चाहिँ सानो यो यसो छान्ने कुरा के मैदाहरू आँटाहरू छान्ने कुरा है यो दुइटा ल्याएँ भात भटिनीबाट 185 आमाको बाल्टाको मिक्सर बिग्रेको थियो कि आमाले चाहिँ आफूले बिगारेको कि त्यो मिक्सर चाहिँ अब त्यहाँ भन्नु भएन है त्यो प्लगकै अन अफ गर्ने अनि त्यो मिक्सर चाहिँ अनै राख्ने अनि पिन्ने त्यस्तो गरेर बिग्रेको क्या आमाको अनि यो तिनवटा कलरको धागो ल्याएँ साथीहरू कालो पिङ्क व्हाइट है र माया बेकरीबाट के ल्याएँ भन्दाखेरि यसो गरिनँ म देखाउँछु है क्यामेरा नै ढलेको साथीहरू ड्याङ्ग गरेर ढलेको फेरि कता फुट्यो कता मोबाइल फुट्ने डर के अस्ति गाउँमा यहाँ फुटाल्दी सिद्धिएको छ है कसले मैले त्यो मुरा माथि राखेको थियो मुराबाट कसले खसालिदिएछ मोबाइलै फुटाल्दैछ नयाँ मोबाइल
पानी हाल्नु पर्यो कि हामी उसमा लेमनमा हालेर तितो हुन्छ तर मलाई चाहिँ मनपर्छ साथीहरू यो फेरि यो पानी वाङ्गो भोपिगयो अहिले पनि मोबाइल के गर्ने मान्छेलाई भन्दा धेरै माया मोबाइललाई गर्नुपर्छ है र ब्रेड चाहिँ मैले धेरै नै ल्याएको छु साथीहरू मलाई चाहिँ आज एकदम खानु मन लाग पाउ भाजी यो चाहिँ बन्द भइहाल्यो साथीहरू है बन्द भइहाल्यो यो बर्गरको लागि यो दुइटाको 30 रुपियाँ साथीहरू है अनि हटडग नि थियो हटडग चाहिँ एउटाको 25 रुपियाँ अरे यो चारवटा 15, 15, 30, 60 अनि चकलेट रोल लिएर आएको छु है चकलेट रोल यसको 40 रुपियाँ है अझै एउटा ल्याएको अनि यो नि चकलेट पेस्ट्री बोन हो साथीहरू है चकलेट पेस्ट्री बोन यो कति हो यसको त प्राइसै नलेखेको रहेछ है यहाँ बिल त दिन त देखाएको कति रहेछ चकलेट पेस्ट्री बोनको चकलेट पेस्ट्री बोनको 35 रुपियाँ चकलेट रोलको 40 रुपियाँ रेड भेलभेटको 90 रुपियाँ एउटाको दुइटाको 180 रेड भेलभेट केक पनि ल्याएको छु अनि ब्राउन ब्रेड साथीहरू है त्यहाँ हेर्दा त निकै मिठो होला जस्तो छ त्यहीँभित्र फ्याक्ट्रीको साथीहरू है यो चाहिँ दुइटा ल्याएको छु किनभने मसित घरमा टन्न के छ साथीहरू सस बनाएको छु है जाम बनाएको छु सस होइन जाम बनाएको छु साथीहरू है अनि रेड भेलभेट केक पनि ल्याएको छु अब रेड भेलभेट केक खान्छु म है त्यो बोनहरू उता थन्काउँछु अर्को त्यो बोन चाहिँ अहिले पछि खान्छु साथीहरू है हिजोबाट एकदम केक खानु मन लाग्यो कि त्यही भएर आस मलाई एउटा हेर्नु साथीहरू तपाईँलाई देखाउँछु है अब म कोही लम्मी छ्याम्बा ल हेर्नु साथीहरू रेड भेलभेट केक पाँच सय रुपियाँको पाउरोटी यति नै हो साथीहरू केही आउँदैन 500 रुपियाँको पेट्रोल 2.93 कि 95 कति भन्ने ल हेर्नु यति हो दुईवटा ब्राउन ब्रेड दुईवटा चकलेट केक दुईवटा बन अनि यो दुई यसैमा खाएँ ल अलिकति पछाडि हुनु पऱ्यो ल साथीहरू यसैमा खाएँ यो खाएर चाहिँ फेरि उसमा जाने साथीहरूले सुइहाल्न जाने हो कोभिडको ल है साथीहरू जय होस् है खाएँ है ठिकै छ किरिम नहानी भनेर के आसमा राख्दैन किरिम धेरै भयो
साथीहरु आज जेट 20 गते पनि यसरी नै गई बिहान उठे दिन भाइ एकछिन बस्ने भएर मलाई चाहिँ यो चाहिँ दामी लाग्यो हेरि खुवाक खोक्यो गर्ने कि है सानो त सानो छ ठुलो हुने भयो राम्रो हुन्थ्यो है तर मत मात्रै हो अब आसमालाई यो खाना दिन्छु अनि त्यो अब पढ्न जाने हो कि के हो सुइहाल्न जानु आसमालाई पुगेको उता बन्द हुने भनिराखेको छ है आसमा 15 मिनटमा आउँछु भनेको छ उता सिस्टरहरू चाहिँ उहाँ 4 बजे बन्द अरे अब 2 मिनट छ 4 बज्न दरो दुखाइदियो दुखाइदियो कि पहिला तिमीले पालिसा अलिक उठ्नुभन्दा अगाडि भेटेको हेरेको पालिसाको बाटो मैले हेरेको छैन मैले बालेन्सा सन्चै हुनुहुन्छ दिलीप दाई खोइ त दिलीप दाई खोइ त के गरे खाने त्यो कोठा चाहिँ सुई लगाउने ठाउँ तिन रोज पुग्यो साथीहरू आज तिन डोज भाइरस शरीरमा इन्जेक्ट गरियो आउँदैछ इक्जाम हो कि त्यसको मन्द्रपुलमै हो कि कुनै स्कुटर चलाउनु लागेको भन्थ्यो के अरे नौलो घुम्तीको स्टाफहरू त बल्ल आउँदैछ मिस नमस्ते जानु जानु त्यहाँ दुखाउनको लागि म त लगाउँछु मैले के दाईको भिडियो खिचिदिएको बोल्दै नबोलेको कि दिदी दाई भयो भनेको त कि स्टाचु भएको कि दाई त खै यो कोभिडको कार हेर्नु न के लगाएको मलाई थाहा छैन मैले त्यस्तो त्यो नाम भन्न आउँदैन मलाई लुगा थियो है अनि त्यही भएर ढिलो भयो अनि झन् भोक लाग्यो कि मलाई त्यही भएर आज चाहिँ म भात खान्छु साथीहरू है आज चाहिँ मेरो भातमा के छ भन्दा साथीहरू हेर्नु यो त भइहाल्यो चामल है यो भइहाल्यो भट्टा र फर्सीको मुन्टा को जाँडाको मान्छेहरू होला नि यो चाहिँ चिकन ससेस हो साथीहरू यो कुन कम्पनीको रहेछ आफ्नो यो ससेस यो चाहिँ हाम्रो यहाँ तलतिर चाहिँ हाम्रो आमा पार्टीहरूले चाहिँ हाम्रो यो टोलको चाहिँ आमा पार्टीहरूले चाहिँ सुपर मार्केट खोलेको छ क्या तल
अनि हाम्रो किनेर लिएर आएको मैले चाहिँ र यहाँ चाहिँ बोक्रा भएको दाल छ साथीहरू है त्यता चाहिँ बुढाको खाना हो र यहाँ चाहिँ मेरो लेमन पानी है र अब चाहिँ म चाहिँ खाना खान्छु साथीहरू यो खाना खाँदै चाहिँ तपाईँहरूलाई चाहिँ म गुड नाइट भन्छु साथीहरू है ल अब म अबदेखि चाहिँ यो अर्को सेटिङमा देखाउँछु तपाईँलाई र यो खाना खाँदै चाहिँ साथीहरू म चाहिँ तपाईँहरूलाई गुड नाइट भन्न चाहन्छु साथीहरू के गर्ने दिदीको डाइनिङ हल यस्तै है ऊ त्यहाँनिर चाहिँ आमा पार्टीहरूले चाहिँ मलाई चाहिँ टी सर्ट लुङ्गी पछेरा ल्याइदिएको छ है त्यो लगाएर फोटो खिच्छु भनेको र यहाँ चाहिँ अघि आज बिहानबाट चाहिँ यो फ्रेम रेडी गरेको साथीहरू है ब्यागको फ्रेम र यहीँ राखेको छु हा कस्तो आउँदो रहेछ भनेर अस्ति यसरी खिच्दा यसो च्याप्टे गरेर खिच्दा नि आएन कि राम्रो त्यही भएर यसरी खिच्यो भने कस्तो हुँदो रहेछ र साथीहरू यति भन्दै चाहिँ अहिलेलाई चाहिँ छुटौँ है गुड नाइट अब चाहिँ म भात खान्छु साथीहरू र मैले आजको दिनमा के गरेँ त्यो तपाईँहरूसित सेयर गर्नेछु ब्लग आजको चाहिँ साथीहरू है शुक्रबार 20 गते जेठ महिनाको है त्यत्रो खाएको अघि तिमीले सस गुड नाइट साथीहरू सी यु बाई अँ